बाबुले बिस खाइसकेपछि झट्टै तपाईले देख्ने बेलामा बाबुको अवस्था कस्तो थियो तपाईले कसरी स्याहार्नु भयो र हस्पिटल कसरी पुर्याउनु भयो बाबुले किनेरले राजेर त्यही कोठामा बसेर खाएछ एउटा कागज लेखेर सिदानीमा राखेछ त्यहाँ बि खाएछ बि खाएपछि त्यहाँ दुई तिन ठाउँमा थुक्दै यता निक्लिएछ त्योबाट चाहिँ उसले बि खाइसकेपछि मलाई बोलायो घोरालाई बोलाउनु पठायो आएँ किन भनेर यसो ढोकाले भित्र बसेको ग्याप्पै आमालाई हालेर आमा म यो बिना बाँच्न सकिनँ मैले बि खाएँ भने मैले थाहा पाउँदाखेरि 9 बजे भनौँ न बुढाहरू स्कुल जाने टाइम भएको बिहान घरको हजुरआमा म जान्छु भन्दा लानु पर्दैन बाबु लानु पर्दैन त हिँड म मैले हालेँ निमन्त्रण झिउँछु भनेर लगेर घोप्टे पारेर चुटाएर लगेर प्रशासन त्यहाँ चाहिँ के गरेँ त बाबु भने त्यस्तै अब दुई चार थप्पड लगायो भन्यो त्यति हो त्यहाँ त्यो कसैलाई यो गाउँमा सोध्नु सबैलाई कसैलाई बिजाउने खाले होइन होइन त्यसको गल्ती त्यति भयो त्यही केटीहरूको गल्ती त्यति भयो नातिले उहाँको केटी पक्षका परिवारले आफ्नो छोरीलाई घरमा राखेर तपाईँको छोरालाई चौकी लगेर गरिएको कारण दिल्ली घर चिल्लो कार थियो भने त्यसको बाबामा यहाँ आएर छोरी मान्थ्यो गरिबको झोप्रो कारण हुन कारण छुटाएको त्यो यो लोक सबैलाई सोध्नुहोस् कारण यही नै गर्छ केही ल र त्यसले गोदाउनु पशु सारे गराउनु त्यसको गल्ती हो केही ल भन्नुहोस् गोदाउनु पाइन्छ हरेक ठाउँ छ प्रशासन छ जहाँ पनि लानुपर्छ बुझ्नुपर्छ सुन्नुपर्छ ड्याम ड्याम लगेर एक रबी फकाएर लिएर गएर पुलिसभित्र हुँदै बुझ्नु त पाइँदैन आमा तपाईँको नाति कञ्चन है तपाईँले के कुरा भएको थियो नातिसँग अन्तिम पटक र नातिले यसो किन गर्यो के कुराहरू थाहा पाउनु भएको छ त्यसबाट चाहिँ उसले बि खाइसकेपछि मलाई बोलायो भुरालाई बोलाउनु पठायो आएँ किन भनेर यसो ढोकाले भित्र बसेको थिएँ ग्याप्पै आमालाई हालेर आमा म यो बिना बाँच्न सकिनँ मैले बि खाएँ भने भनेपछि मेरो बाबु भन्नुपट्टि लाग्नु भएन त्यही लडाइदिएर अनि त्यहाँबाट यता आएर एम्बुलेन्स बोलाउनुपट्टि लगाएर मान्छे पठाउनुपट्टि लगाएँ पनि एम्बुलेन्स हालेर लग्यो दबाई खाएको भाँडो सहित हालेर पठाइदिएँ अर्थ केही पनि भएन तपाईँले आफै बिस खायो भनेर चाहिँ आफै बोलाउनु लगाएको उसैले बोलाउनु लगायो बोलाउनु लगाएपछि आएँ के भयो भनेर आज के भयो भनेको मैले त बिख खाएँ आमा भन्यो आफैले खायो बि असल खुवा त होइन त्यसलाई त्यो औषधि चिन्नुहुन्छ आमा के को औषधि हो त्यो आलु हाले दबाई हरे भन्छ नि त्यो भाँडै मैले डाक्टर दबाई गरेर सहिलो हुँदैन उहीँ पठाइदिएको पठाइदिनु भयो कति बजीतिरको कुरा हो ठ्याक्कै मैले थाहा पाउँदाखेरि 9 बजे भनौँ न बुढाहरू स्कुल जाने टाइम भएको बिहानमा के कुरा भएको थियो बाबुसँग बेलुका बेलुका त केही नै भएन दिदीले फोन गरी भनी चित्त बुझ्यो बाबा छोडिदिउँ अब यस्तै रहेछ संसार भन्यो केही पनि भनेन बिहान चियासिया खायो अरे कपाल काट्न जायो भने पैसा भए पो नि भन्यो दाइजनले 100 रुपियाँ दियो त्यो पैसा खल्तीमा हालेर गएको थियो यताबाट गएको उताबाट गएर खोजाउन गएर दबाई किनेर र खाएछ मेन कारण दबाई खानुको के देख्नु तपाईँले चाहिँ दबाई खाना कारण चाहिँ बाबु दुईवटा एकातिर मेरो नाति यिसु धर्ममा गएको है यिसु धर्मबाट त्यो केटीले हाम्रो धर्ममा ल्याइछ छुटाएर बिहा गर्ने बेला टिका लाउनु लगाइछ है एउटा कारण त्यो छुट्यो त्यहाँबाट भनौँ उसको आत्मामा छुट्यो नि त छुट्यो अर्को कारण केटीले धोका दिएर गई दुईवटा कारण भयो अर्को कारण घरको हजुरआमा म जान्छु भन्दा नि लानु पर्दैन बाबु लानु पर्दैन त हिँड म मैले हालेँ निमन्त्रण झिउँछु भनेर लगेर घोप्टे पारेर चुटायो लगेर प्रशासन के के भयो अरे बाबुले के के कुरा त्यो मलाई त केही भनेन आएपछि त म जान्छु भनेर जान्न मैले थाहा पाएँ चाहिँ के गरेँ त बाबु भने त्यस्तै अब दुई चार थप्पड लगायो भन्यो त्यति हो त्यहाँबाट भन्यो भने त्यहाँको कुरै गर्दै गरेन मलाई तर तपाईँलाई त्यति भने पनि उहाँलाई धेरै नै कुटिया रहेछ धेरै कुटिया रहेछ क्या किनभने उसको त्यहाँ यसो विचार गर्दाखेरि उसको हिँडाइ बसाइ देख्दाखेरि त्यसलाई यो यतातिर अलिक मर्क परे जस्तो माने क्या मैले अनि मैले दाजुसँग बिहान छुटेछ क्या अरे भने मैले कसो गर्थेँ के गर्थेँ पहिला त राम्रै थियो क्या अरे त्यो पिटेपछि चाहिँ त्यो अलिक बाङ्गो बाङ्गो भएर हिँड्थ्यो क्या साइकल चलाउँदा नि अलिक छड्के छड्के पाराले चलाएर हिँड्थ्यो त्यो त्यो कसैलाई केही भन्ने कहीँ जाने कसैलाई जिस्क्याउने त्यस्तो आदतको होइन चिया खाना आइज भने खाइसक्यो भन्थ्यो कर लाएर धोएर भाइ आइज
कस्तो जाने भन्यो भने गरे हे गरे गरे बसेर खान्थे त्यस्तो स्वभाव त्यो कसैलाई यो गाउँमा सोध्नु सबैलाई कसैलाई बिजाउने खाले हैन हैन त्यसको गल्ती त्यति भयो त्यही केटी लिएर गयो गल्ती त्यति भयो नातिले भगाको जुन केटी हुनुहुन्थ्यो जसलाई लगेर सिन्दूर पनि हालि सक्नु भएको थियो तपाईले थाहा पाउनु भएको थियो यो भन्दा अगाडि बाबुले योसँग यसो लभ गरिराछ भनेर एकैचोटी बुहारीले आमा छोराले नातिले त दुलै लिएर आएछ नि भन्दाखेरि म झस्याङै भएको बिहानै बुहारीले फोन गरिन् कहाँ के भयो र फोन आयो भनेर हतारबाट फोन उठाएँ आमा नातिले त दुलै लिएर आएछ भने काँडा नि भने फलाना छोरी ल्याएछ भने थुक्क मुटार मरियाली नि कुमारले पो बोकेछ है मुर्दा त्यति हो मैले भनेको त्यति भने मलाई अब हामीलाई नि हामीले छुटाउनु पर्ने हो लौ त भनौँ भने हामी बुढापाकालाई त खिन्न चाहिँ भयो नि बाहुनको उबातै बाहुनको छोरो कुमारले लिएर आयो हामीलाई त मना त चोट त त्यतालाई परेको थियो तर तपाईँहरूले जातवात मान्नु भएन अहिलेको जमानामा त्यस्तो मान्नु हुँदैन भने तपाईँहरूले गर्नु भएन तर उहाँहरूले खोसेर लग्नुभयो यस्तो गर्नुभयो त्यो के कारण देख्नुहुन्छ तपाईँले के शङ्का गर्नु भएको छ केही थाहा छैन बाबु उनीहरू काठमाडौँ गएर बिहा गरे बुहारीसँग हुँ म यहाँ छु मलाई के थाहा तपाईँको बुहारीलाई छुटाउनुको कारण चाहिँ के होला उताबाट जो उहाँको केटी पक्षका परिवारले आफ्नो छोरीलाई घरमा राखेर तपाईँको छोरालाई चौकी लगेर गरिबको कारण बिल्डिङ घर र चिल्लो कार थियो भने त्यसको बाबुआमा यहाँ आएर छोरी मान्थ्यो गरिबको झोप्रो कारण हुन कारणले छुटाएको त्यो यो लोक सबैलाई सोध्नुहोस् कारण यही नै गर्छ केही अब तपाईँको कुमार छोरी लाँदा छुटाउन आउँछ बुहारीले बिहे गरेर गर्न आउने बेलामा भागेर आउने बेलामा मैले उहाँसँग बनै बस्छु उहाँलाई छाड्दिनँ सँगै मर्छु सँगै बाँच्छु भनेर पनि आमासँग भन्नुभएछ होइन पछि उता आमा बुवाले घर राखेपछि बसिहाल्नु भएछ होइन गल्ती केटीलाई फकाइ फुलाइ गरेर ललाइ फकाइ गरेर घर राखिया होला कि केटीले नै यसो यसो गल्ती गरेर केटालाई यसरी कुट्न लगाइयो भन्ने कुराहरू तपाईँहरूको छ केटीले कुट्नलाई होइन होइन रहेछ किनभने मैले के भने तँलाई डङ डङ कुट्दाखेरि केही नै भन्न त भने मैले भन्दा उसले के भन्यो नातिले भने अर्थ त केही नै भन्ने आमा घुसुमुटो लाएर बसेँ अनि बालबिहामा बालमुद्दामा हालिदिउँ त भनेर केटीलाई सोद्धाखेरि भो गरेर मुन्टो लुकाई भन्यो नातिले भनेपछि माइतीलाई नभइदिएन किन भनिदिए त भन्यो क्या उसले पनि तैँले एकरो माया गरेर चाहिँ बाबु त्यही भएर छोड्यो भन्दाखेरि त्यसलाई माया नभइदिएन किन मलाई मुद्दा हालिदिन्छु भन्दाखेरि किन मुन्टो लुकाएर भयो भनिन्छ भनेर भन्यो बिहा गर्दाखेरिको कारण त म यहाँ उनीहरू उहाँ यहाँ आए आज तपाईँको नाति अस्पतालमा लडिरहेछन् अस्पतालको सोयामा होइन अहिलेसम्म अचेत छन् होइन जिउँदो लास जस्तै अब तपाईँको चाहना के छ आमा के भएपछि तपाईँको न्याय पाउनुहुन्छ अब मेरो नाति जस्तो थियो पहिला त्यस्तो भएर आउनु पऱ्यो मलाई अझ केही पनि चाहिँदैन बुहारी पनि चाहिएन मेरो छोरी गई छोडेर भागेर गई भने नि मलाई त्यो छोरी फर्काएर ल्याउनु पाए हुन्थ्यो मेरो आत्माले नि भन्छ है मलाई त्यो चाहिएन मलाई मेरो नाति हिजो कस्तो थियो त्यस्तो नाति ल्याइदिनु पऱ्यो त्यही चाहियो मलाई अझ केही चाहिएको छैन अब एउटा कारणले हेर्ने हो भनेपछि तपाईँको छोराले सानो उमेरको केटी भगाएको हुन् होइन बाल विवाहको मुद्दा हालेपछि नानीलाई पनि केस लाग्थ्यो तपाईँको बाबुलाई पनि केस लाग्थ्यो दुवैजनालाई भित्र जानु बस्नु पर्थ्यो होइन तर उहाँहरूले बाल विवाहको मुद्दा नहालेको हुनाले दुवैजना बाहिर आउनुभयो त्यहाँनिर केही सहमतिभित्रका प्रहरी कार्यालयमा के भयो त्यो हामीलाई पनि थाहा छैन यद्यपि हामीले सुनेका कुराहरू पनि धेरै छन् होइन अब बाबुले चाहिँ गल्ती गरे हुन् भन्ने लाग्छ कि लाग्दैन आमा नातिले गल्ती गर्यो अर्का छोरी लिएर गयो त्यही गर्यो मैले जाने कुरो हो कि यहाँले भन्नु त अर्का छोरी ऊ 20-21 वर्ष भयो कति भयो 18 वर्ष भयो अरे त्यो 20 वर्षभन्दा यता बिहा गर्नु हुन्न मैले चलन आछ उसले 2 वर्ष अगाडि लिएर गयो गल्ती मेरो नाजिल गरेँ त्यति त्यो भोग्नु पऱ्यो सजाय भोग्नु पऱ्यो नि भाउ नि नपऱ्यो नि नभाउ नि है देखाएर जाने बुझेको कुरो चाहिँ त्यसको गल्ती भन्नु त्यही भगाएर लानु दुईजनाको सल्लाह नभए पनि त्यस्तो गरेर बिहा गरेछ अनि कहाँ सल्लाह त भयो होला भएन होला उनीहरूको ठाउँमा धारा नहुँदाखेरि हामी घरसम्म बाल्टी पाइलाहरू भित्र नहुन्थ्यो पहिला त्यस्तो लाज मान्ने मान्छे हो हामीलाई फलाना खाना लग्यो यो केटी लान्छु ऊ केटी लान्छु त्यस्तो भन्ने खाले छैन त्यो परिवारलाई आमा जसले तपाईँको उहाँले जे जस्तो भए पनि ल्याइसक्नु भएको थियो होइन या त उहाँहरूले बोलाउने बेलामा त मिलाएर बसाउँछु आइज टिका टालो गरिदिन्छु होइन त्यसपछि जाउला आफ्नो तरिकाले रमाएर बसौला तिमीहरूलाई खोज्दैनौ तिमीहरूलाई छुट्याउँदैनौ भनेर उहाँहरूले बोलायो भनेर तपाईँहरूले भन्नुभएको छ होइन त्यस्तो गरेर त्यहाँ लगेर खोसेर पनि आफ्नो छोरीलाई सकुशल राम्रोसँग राखेर सरसल्लाहले तपाईँको नातिलाई पठाइदिएको भए पनि तपाईँहरू मन शान्त हुन्थ्यो होला भोलिपल्ट आएर बाबु यस्तो हो यस्तो हो तैँले यो नगर है त चुप लाएर बस मैले हालेर निम्दनी झिरिदिन्छु त जानु पर्दैन तँलाई म केही गर्नेवाला पनि छैन मेरो छोरी तैँले पाउँदैनस् भनिदिए भने हुन्थ्यो नि
त्यहाँ गएर जवाब गरेर उहाँ गएर जवाब दिएर अब उसलाई त एकचोटि आफ्नो धर्म छोडियो एकातिर सुहानी छोडियो एकातिर गएर उहाँ गएर गोदाई खाइयो तिनैतिरको यो भोग्नुभन्दा म मर्न जाति भनेर खायो उसले मेरो मनमा लाग्यो त्यही हो कि कतै उहाँहरू हिन्दू धर्म मान्नुहुन्थ्यो तपाईँहरू क्रिस्चियन हुनुहुन्थ्यो त्यो धर्मका कारण पनि हो कि बाबु एउटा मात्रै हो त्यही पनि अब भन्नै पर्दाखेरि सर सबै कुरो छिचाल्नु पर्छ क्या गरिबीको कारणले हामीले पढाउन सकेनौँ नाति है गरिबीको कारणले हामीले पढाउन सकेनौँ तपाईँहरूले पढाउनु सक्ने हो भने चर्चबाट मलाई पढाइदिन्छन् म पढ्ने इच्छा छ म जान्छु भनेपछि जा भनिदियो घर पढ्नलाई अहिले छोडिदियो अब त्यति पढाए कसैले छैन भाइले पनि त्यति पढाएन दाइले पनि पढाएन त्यसले बाह्र पास गरेछ त्यही पढ्नलाई अहिले पठाएको तपाईँ त धेरै उमेर खाइसकेको मान्छे हुनुहुन्छ हजुरआमा मेरो उमेर मेरै पनि हजुरआमा नै हो तपाईँ होइन अब त्यो परिवारलाई के भन्नुहुन्छ जुनको कुमाल परिवारले तपाईँको बुहारी जस्तै भनौँ न त अब सिन्दुर हालिसकेपछि तपाईँको बुहारी थिइन् होइन त अहिले त अब तपाईँहरूले मान्नुहुन्छ मान्नु हुँदैन त्यो तपाईँहरूको कुरा हो तर सिन्दुर हालिसकेपछि तपाईँहरूले बुहारी मानि पनि नमाने पनि मानिन्छ अनौपचारिक रूपमा सिन्दुर हालिसकेका थिए होइन के भन्नुहुन्छ त्यो परिवारलाई चाहिँ छोरी फकाएर लग्यो उसले फर्कायो मेरो छोरी भाइले म ल्याउँथेँ पाएसम्म राख्थेँ अब मलाई चित्त नपरेर छोरी पहिले गयो भने म नि खोजेर ल्याउँछु मैले पनि होइन त्यो पनि म उनीहरूलाई केही भन्न चाहदिनँ तर हामीसँग पैसा छैन यति बेला त्यो पैसा नपाएको कारणले मरला त्यसले लगाएर गोदाएपछि त्यसले नै उपचार गर्छ बिहार भन्छ बचै बच्छ नि भन्नु त हामीले एकलब्धी कहाँ पैसा ल्याएर बचाउँछौँ नि हामीले गल्ती त उसको पनि छ नि मेरो नातिको मात्रै गल्ती त छैन नि बिख खानु मेरो नातिको गल्ती हो लगाएर त्यसले गोदाउनु पशु सराइ गराउनु त्यसको गल्ती हो कि ल भन्नुहोस् गोदाउनु पाइन्छ होइन हरेक ठाउँ छ प्रशासन छ जहाँ पनि लानुपर्छ बुझ्नुपर्छ सुन्नुपर्छ ड्याम ड्याम लगाएर एकलब्धी फकाएर लिएर गएर पुलिसभित्र हुलेर पिट्नु त पाइँदैन सबैभन्दा ठुलो कारण त्यसले बिखानको त्यो पिटाइको कारणले हो मैले त्यो सोचेको छु नत्र भने दिदीले पनि फोन गरेर दिदी उहाँ माल्टामा छ उसले फोन गरेर भाइ अब भोलि भिसा पठाइदिन्छु म यहाँबाट त त्यहाँबाट पासपोर्ट बना तँलाई 2 वर्ष म यहाँ लिएर बस्छु मसँगै 4 वर्षपछि त्यहाँ जाउँला बाजा बजाएर त्यसको अगाडि म बिहा गराइदिन्छु भनेको थिएँ दिदीले उसको चित्त त्यति भएर दिदीले यसो भन्नुभयो आमा बजास मान्छित बोले म छोड्दिनँ मैले आजबाट भनेर आनन्दले बसेको थियो त्यो पिटाइ नहुन्जेलसम्म त्यसको मनमा त्यस्तो भएको थिएन सुरुको कुरा गर्छु तपाईँले बाबुले बिस खाइसकेपछि झट्टै तपाईँले देख्ने बेलामा बाबुको अवस्था कस्तो थियो तपाईँले कसरी स्याहार्नुभयो र हस्पिटल कसरी पुऱ्याउनुभयो बिपिनेरले राखेर त्यही कोठामा बसेर खाएछ एउटा कागज लेखेर सिरानीमा राखेछ त्यहाँबाट बि खाएछ बि खाएपछि त्यहाँबाट 2-3 ठाउँमा थुक्दै यता निक्लिएछ थुक्दै यता निक्लिएपछि त्यसलाई त बढी डा हुँदै गयो नि त्यहाँ यो खाटा आएर पल्टिएछ त्यो खाटा आएर पल्टिएपछि स्कुलले नि विद्यार्थीलाई बोलाएर आमाले बोलाइदिए त भनेछ माइलेमा बोलाएको कञ्चन दाइले भन्यो म आउँदाखेरि ऊ लडिरहेको छ उतापट्टि फर्केर वाक वाक गरिरहेछ उल्टी चाहिँ नगरे खोक्ने गरिरहेछ भने के भयो तँलाई भनेर गएर यसो कोट्याएको अनि फरक फर्केर झ्याप्पै अँगालाई आमा मैले बिख खाएँ म त्यो बिना बाँच्न सक्दिनँ आमा म मरेँ अब मैले बिख खाएँ भन्यो अनि अब त्यहीँ पल्टाइदिएर अनि भाइ आएर लौ एम्बुलेन्स बोलाइदियो लानु पऱ्यो भनेर अब बाउ छैन आमा छैन कोही छैन कोही अस्पताल लगिसक्ने बेलामा अलिअलि होस् थियो कि अस्पताल जाने बेलासम्म होस् चाहिँ त्यो चाहिँ बाबु यहाँबाट पठाएँ मैले नातिलाई एम्बुलेन्समा हालिदिएँ त्यो बिखको भाँडा पनि लैजाऊ डाक्टरलाई औषध गरेर एम्बुलेन्समा हाल्दासम्म त बोलेथेँ त्यहाँबाट लिएर गएँ यहाँबाट लगेपछि के भयो मलाई थाहा छैन दाजु छोरीले थाहा दाइ चाहिँ लिएर गयो म गइनँ त्यहाँ फिज चाहिँ फाले कि फालेन मुखबाट बान्त चाहिँ गरे कि गरेन बान्त गरेन यहाँ एम्बुलेन्समा बान्त गऱ्यो भने जानेहरूले यहाँ चाहिँ बन्द गरेन यहाँ बन्द गरेन यति यति फ्याक्का फ्याक्का ठाउँ ठाउँमै थुकिया चाहिँ थुक्यो खकार थुकिया चाहिँ थुक्यो तर यहाँ चाहिँ उल्टी गरेन त्यसले